दिमागमा होइन मतलब केही टाइमभन्दा पनि अलिकति नै भइसक्यो होइन, धेरै टाइमदेखि एउटा आइडिया आइरहेको थियो क्या। म एउटा मतलब कहाँबाट आयो त्यो आइडिया भनेर चाहिँ नभनौँ होइन, त्यो अलि नराम्रो साइडतिर जान्छ त्यो चाहिँ। सो कस्तो भनेपछि एउटा टाइम लुपको बारेमा मुभी के होइन। कस्तो भनेपछि एक दिन मतलब राति 12 बज्छ नि, त्यसपछि टाइम रिपिट गरेर सेम डेमै घुमिराख्ने कि। अब त्यो मतलब धेरै बनाएको छ टाइम लुपमा मुभीहरू चाहिँ होइन। तर अब हाम्रो मतलब नेपालको अनुसार भनौँ न, बजेट अनुसार त्यो हिसाबले नर्मल्ली पनि मतलब बहुत कम बजेटमा पनि बन्न सकिने टाइपको एउटा सिरिज टाइपको बनाउने भनेर म मतलब गरौँ भनेर मतलब एपिसोड वाइजले 4-5वटा एपिसोडहरू मतलब उसमा डिटेल रूपमा नलेखे पनि एउटा बेसिक चाहिँ लेखाएको थिएँ होइन। म लेखाएको छु भनौँ न। अनि त्यस्तै अस्ति केही दिन पहिला मैले एउटा मुभी के अरे एनिमे हेरेको, बन्नी गर्ल सेन्pai भन्ने। अनि त्यो पनि सेम टपिकमै छ क्या होइन, सेम डे नै रिपिट भएको उसमा छ। अनि आज एउटा राजकुमार राव छ त इन्डिया, त्यसको मुभीको ट्रेलर रिलिज भयो होइन। नाम के हो बिर्सेँ यार म, एक सेकेन्ड। त्यो नाम चाहिँ भुलचुकमा भन्ने रहेछ होइन। त्यसमा चाहिँ राजकुमार राव र त्यो वक्कीमा भन्ने छ त। त्यसको नाम चाहिँ के हो बुझ्नु पर्ने भने जो उसमा पनि थिए त्यो के अरे एउटा सिरिज रिलिज भएको थियो क्या, त्यसको नाम पनि बिर्सेँ फेरि म। जुब्ली भन्ने भयो। अनि त्योभन्दा पहिला पनि अर्को एउटा भएको थियो, म त्यसलाई धेरैमा हेरिसकेँ क्या होइन, देखिसकेँ। मलाई बहुत मतलब दामी छ क्या होइन, ब्युटिफुल छ। अनि त्यो दुईजनाको छ होइन। अनि त्यो म मतलब ट्रेलर हेरेँ सुरुमा त अब नर्मल्ली टिपिकल कमेडी टाइपको त्यस्तै लाग्यो। म्याडकबाट रिलिज भएको नि त, जसले स्त्री हो रिलिज गरे होइन। सो म्याडकले अच्छा मुभीहरू बनाइरहेको छ आजकल। अनि त्यो मुभी मतलब ट्रेलर हेर्दै गएँ तर बिचमा गएपछि त्यो सेम के अरे डे जुन रिपिट हुने सुरु भयो, त्यसपछि मतलब अटोमेटिक मतलब एक्कासी मेरो फोकस बढ्यो के। मतलब नर्मल्ली हेरिरहेको थिएँ म त्यो नगरिकन। अनि त्यसपछि फोकस बढ्यो। अनि त्यो मतलब यो सेम टपिकमा रहेछ कि, त्यो देखेर मलाई त्यो पुरानो मैले लेखेको स्टोरीको याद आयो क्या। कि सेम डेमै त्यो 29 उसमा त्यसको बिए मतलब बिए हुने भनेर चलिरहेको हुन्छ। अब त्यो बिहे हुने चक्करमा बिचमै गएर मतलब एउटै दिनमा त्यो अड्किन्छ क्या। त्यही दिन रिपिट भएको छ त्यो मरे पनि जे गरे पनि। अब यसमा सायद मरेको पनि देखाउँछ होला। म लेखेको स्टोरीमा चाहिँ मरेको चाहिँ छैन होइन, मतलब मर्ने त्यो अब त्यो ट्राई नै गर्दैन क्या क्यारेक्टरले। अनि अब यो इन्डिङ चाहिँ कुन हिसाबले मतलब यस्तो स्टोरीहरूमा मेन भनेको त्यो इन्डिङले नि इफेक्ट पार्ने नि त। अब सुरुमा त सबै त्यस्तै हो, सबै स्टोरी नै सेम नै हुन्छ सबै उसको। लास्टमा गएर इन्डिङमा गएर कुन हिसाबले कहाँबाट गर्ने हो भन्ने कुरा फरक पार्ने हो। अनि मैले लेखेकोमा चाहिँ अब बताउनु त भएन होइन, तर अलिकति उस हिसाबले लेखेको थिएँ कि म त कुन हिसाबले सोचेको यसको इन्डिङबाट नि मतलब फर्स्ट सिजनको इन्डिङमा त्यो कहाँबाट कसरी चलिरहेको छ भनेर गर्ने, सेकेन्ड सिजनमा त्यो बढो नि मतलब जहाँबाट म इन्सपिरेसन भएको नि त्यो मतलब सेम टाइपकै स्टोरी हो, तर त्यो डिफ्रेन्ट टाइपको यो डिफ्रेन्ट टाइपको होइन। अनि त्यो गर्ने सोचिरहेको थिएँ कि म त्यो चाहिँ। अनि यसलाई पछाडि लगेर र म आर्टिफिसियल इन्टेलिजेन्ससँग यताउता मतलब टेक्नोलोजीसँग जोडेर अब कहाँ पुऱ्याउनु त्यो सोचेँ हो होइन। तर त्यो सोचिरहेको थिएँ, यो देखेर मलाई त्यही याद आयो क्या। राम्रो लाग्यो भने ट्रेलर चाहिँ। अब मुभी कहिले रिलिज हुन्छ ओटिटीमा त्यही बेला हेर्नु पर्ला, अरू बेला त हेर्न पाइन्न। ओके भाइ, त्यसलाई यति नै।